हेलो नमस्कार साथीहरु, स्वागत छ यहाँहरुलाई नेप्लिस्टर युट्युब च्यानलमा र म तपाईहरुको लागि एउटा भिडियो लिएर उपस्थित भएको छु र आजको भिडियो रहेको छ काइनमास्टरको माथि। म आज तपाईहरुलाई सिकाउन जाँदै छु तपाईले काइनमास्टर प्रो भर्जन लाइफ टाइम कसरी फ्रीमा डाउनलोड गर्नुहुन्छ विदाउट वाटरमार्क। साथीहरु भिडियोलाई सुरु गरौँ। साथीहरु, तपाईले देख्न सक्नुहुन्छ स्क्रिनमा यो मेरो नर्मल मैले प्ले स्टोरबाट डाउनलोड गरेको हो। म यसमा भिडियो राख्न खोज्दछु। तपाईहरुले देख्न सक्नुहुन्छ मैले सिलेक्ट गरे। साथीहरु हेर्नुस्, मैले एउटा भिडियोलाई सिलेक्ट गरे। यो भिडियोमा तपाईले देख्न सक्नुहुन्छ एउटा ठुलो वाटरमार्क देखिरहेको छ यहाँनेरि। जब मलाई डिलिट गर्न खोज्छु काइनमास्टर प्रिमियम मलाई लि भन्छ। यसमा हामीले धेरै पैसा तिर्नु पर्ने हुन्छ साथीहरु। मैले डिलिट गर्न गइरहेको छु। साथीहरु मुनिको लिंकबाट जानु होला। यहाँ तपाईले यस्तो इन्टरफेस पाउनुहुन्छ। लेफ्टतिर गर्नु होला साथीहरु। डाउनलोड भन्ने छ 51 MB को डाउनलोड गर्नु होला फाइललाई। साथीहरु जब तपाईले यो फाइल डाउनलोड गर्नुहुन्छ साथीहरु, यो एउटा एपीके हो, एपीके फाइल हो। मैले चाहिँ डाउनलोड गरिसके, तपाईहरुले गर्नु होला। डाउनलोड गरेपछि साथीहरु यसलाई सिधै इन्स्टल गर्नु होला। यो एपीके लाई इन्स्टल गर्न जाँदै छु साथीहरु। देख्न सक्नुहुन्छ साथीहरु, मैले इन्स्टल पनि गरे। मेरो काइनमास्टर खोले सबैमा अलाउ गरिदिनु होला। यसमा अलाउ गर्नुभएपछि तपाईलाई अर्को केही परमिसन माग्छ, यसले अलाउ गर्दै जानु होला सबैमा। देख्न सक्नुहुन्छ साथीहरु, मेरो प्रो भर्सन हो र रन एनालाइसिस नाउ गरिदिनु होला। यो गर्नाले मोबाइलमा तपाईको एपले राम्रो परफर्मेन्स गर्छ। यसमा केही टाइम लाग्न सक्ने हुन्छ साथीहरु, 1 देखि 1.5 मिनेटसम्म। कृपया धैर्य गर्नु होला। साथीहरु त्यसपछि ओके मा गर्दिनु होला जब सिद्धिन्छ। साथीहरु देख्न सक्नुहुन्छ, म पुनः तपाईलाई देखाउन गइरहेको छु। यो मेरो प्रो भर्जन हो र म एउटा भिडियो सिलेक्ट गर्न गइरहेको छु। साथीहरु मैले भिडियो सिलेक्ट गरे एउटा, सक्नुहुन्छ अघिकै भिडियो हो यो। अघि तपाईको माथि त्यहाँनेरि एउटा वाटरमार्क आउँदै थियो भने अहिले वाटरमार्क आएको छैन। यस्तै सजिलो तरिकाले तपाईले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ साथीहरु। तपाईलाई यसमा एडिट गर्न आउँदैन भने कमेन्ट गर्नु होला। म एडिट सम्बन्धी एउटा फुल भिडियो लिएर आउने छु साथीहरु। यस्तो भिडियो यति नै राखौं आजलाई।